डिवोर्स भए म यहाँ हुँदै हुँदैन थिएँ भने त्यो म पनि मिडियामा एकदम पोख्त भइसकेँ क्या कहाँ के बोल्नुपर्छ भनेर थाहा छ क्या कति उडाइयो पनि हामीलाई झन्डै हाम्रो आन्तरिक द्वन्द्व हुने तरिकाले पनि कुरा भयो होइन तर अनेस्टली चाहिँ उनीहरू दुईजनाले पनि फिल्म हेरेको थिएन होइन मलाई त अब धेरैजनाले धेरै नै मेसेज आएको थियो मलाई के हो तिम्रो त गेस्ट अपिरियन्स हो कि क्या हो भन्दैन अनि मैले चाहिँ अनि दिदीलाई दिदी हेर्नु न मलाई त सबजनाले यस्तो यस्तो म्यासेज गरिरहेको छ भनेर भनेको थियो अनि दिदीले चाहिँ मलाई फोन गरेर तिम्रो दिमागमा चाहिँ पस्न नदियो यो कुराहरू भन्ने मान्छेहरूले धेरै भड्काउन खोजिरहेको हुन्छ तिमी चाहिँ तिमीलाई थाहा छ स्क्रिप्ट होइन यो त सब भन्ने कुरा नभए के भन्नुभयो सन्जोगले के भन्नुभयो त उहाँले मैले के भन्नुभयो होला भनेर दिदीलाई गेस गर्न दिएको सन्जोगले आज ऐँचो पैँचोको मात्रै कुरा गरौँ हामी चलचित्र हेर्न आएछौँ भने होला सन्जोग भाग्यो के भन्नुभएको थियो आएर बस्नु पऱ्यो अरे है यहाँसम्म थियो फेरि एकछिन फ्लोमा छ यार म त मजा आइरहेछ यार फ्लोमा छ यार भनिरहेको थियो तिनैजनाले सन्जोगलाई नै एट्याक गराएर रहेछ अनि सन्जोग चाहिँ फेरि के भने स्क्रिप्ट पढेर स्क्रिप्टमै डिसिसन दिन्छ कहिले दाइले भोलि हेर्ने भोलि उहाँले चाहिँ मेरो अब अरू उसको फ्रेन्ड्सहरूसँग पनि हेर्ने खासमा आउने प्लान थियो बट उसको आफ्नै फिल्मको कामहरू भइरहेछ अहिले एकदमै रसमा काम भइरहेको यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ ओके सो फर्स्टमा स्वागत गरौँ तिनजना नारीलाई ब्युटिफुल नारीलाई यो ब्युटिफुल साडीमा थ्याङ्क यू सो मच तिनैजना नारीहरू ब्युटिफुल साडी लाउँदाखेरि तर नारीहरूलाई साडी लाउँदा एकदम राम्रो देखिने वर्ष दि राम्रो देख्छ एकदमै स्वस्तिमा दी त झन् आउटस्ट्यान्डिङ पिङ्क कलरको ड्रेसमा उज्याली मान्छे झन् राम्री देख थ्याङ्क यू सो मच क्रिसा दीको त झन् कुरै नगरौँ हिरोइन भन्दा के फर्स्ट साडी हो नि हो मैले त्यो बिहामा फिक्सवाला साडी हुन्छ नि लेङ्गा जस्तो त्यो लगाएको थिएँ हो त्यसपछि फर्स्ट टाइम त्यो साडी मिलाउँदै मलाई तिन घन्टा सबै गरेर तिन दुवैजनाको चाहिँ फर्स्ट टाइम भएर उसको फर्स्ट प्रिमियर रे उहाँको फर्स्ट साडी रे अब हजुरको फर्स्ट प्रिमियर मम्मीले लिएर आएको होइन मम्मी एकचोटि जात्रामा छ आन्टीले फर्स्ट टाइम तपाईँले यसरी साडी लाउनु भएको कस्तो रह्यो त एक्सपिरियन्स सुनौँ न त फर्स्टमा मलाई सबभन्दा पहिला चाहिँ एकदम टोइलेट जान डर लागिरहेको थियो कता यता हुन्छ कि के हुन्छ कि भन्ने यो काटो होइन यस्तो हुन्छ मलाई पनि साडी लाउँदाखेरि चाहिँ किनकि अब त्यो अलिक अनकम्फर्टेबलै हुन्छ त्यस्तो कम्फर्टेबल हुँदैन नि त साडी होइन प्लस यस्तो हेभी अलिकति हेभी नै हुन्छ यो ओकेजनमा अनि फेरि यो काई दुब्ला कि भन्यो भने त अलिक गाह्रै हुन्छ अब कुराकानी गरौँ फिल्मकै बारेमा फिल्म त अब तपाईँहरूले भनिसक्नुभयो र अब के बोल्नुहुन्छ र देखाइसक्नुभयो अब अरू कुरा अब फिल्म हेरेर मलाई प्रश्न गर्न मन लागेको चाहिँ के भने जति पनि प्रश्न आइरहेको थियो वर्षाजीको रोल थोरै छ वर्षाजीको रोल काटिएको छ तर यहाँ हामीले देख्न सक्छौँ सबभन्दा धेरै रोल त वर्षाजीकै छ हामीले भनेको थियो नि स्पेसली कृष्ण दीले के भन्नुभएको थियो यसरी तपाईँले फिल्मै हेरिसक्नु भयो पहिले यसरी जज नगर्नु न भनेर भन्नुभएको थियो नि त होइन त्यो केही न केही त थियो नि त हामीले किन यसो गरेको के गरेको भन्ने कुरा सो अब जति हामीले देखाएको थियो सायद फिल्म हेरिसकेपछि भन्दा धेरै पाउनुहुन्छ होला अनि त्यही नै हो स्ट्राटेजी आई थिङ्क मेकरको हामीले त्यो सुरुमै भन्दाखेरि कति उडाइयो पनि हामीलाई झन्डै हाम्रो आन्तरिक द्वन्द्व हुने तरिकाले पनि कुरा भयो होइन तर अनेस्टली चाहिँ उनीहरू दुईजनाले पनि फिल्म हेरेको थिएन अनि त्यो भएर चाहिँ फिल्म नहेर्दाखेरि फिल्म नहेरेको मान्छेलाई चाहिँ अब यो कुराहरू आउँदाखेरि हो कि भन्ने कुराले पनि काहीँ छुन सक्छ नि त यदि त्यो मिसअन्डरस्ट्यान्डिङ भएको भए त मिसअन्डरस्ट्यान्डिङ हुन सक्थ्यो नि त तर मैले पहिल्यै भनेको थिएँ फिल्म हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ प्रिमियरमा मलाई यही क्वेसन गर्नु ल भनेको थिएँ उहाँ कसले क्वेसन गर्नुभएको थियो उहाँले क्वेसनै गर्नुभएन मलाई मैले गरेँ ल ठिकै छ उहाँले गर्नुभयो होला फिल्म उसमा पनि हो ट्रेलर रिलिजमा ए एकजना लेडीले हुनुहुन्थ्यो आई थिङ्क गर्नुभयो उहाँले अनि वर्षाजी त्यति बेला अब त्यो कुराहरू आइरहँदाखेरि चाहिँ तपाईँले कस्तो रियाक्सन दिइरहनु भएको थियो त रोल छैन तपाईँको रोल थोरै छ त्यही माथि पिक्चरमा पनि पछाडि राखिएको छ वर्षाजीलाई भनिराख्दाखेरि तपाईँहरूको कुराकानी चाहिँ के भइरहेको थियो त टिममा होइन मलाई त अब धेरैजनाले धेरै नै मेसेज आएको थियो मलाई के हो तिम्रो त गेस्ट अपिरियन्स हो कि क्या हो भन्दैन अनि मैले चाहिँ अनि दिदीलाई दिदी हेर्नु न मलाई त सबजनाले यस्तो यस्तो म्यासेज गरिरहेको छ भनेर भनेको थियो अनि दिदीले चाहिँ मलाई फोन गरेर तिम्रो दिमागमा चाहिँ पस्न नदियो यो कुराहरू भन्ने मान्छेहरूले धेरै भड्काउन खोजिरहेको हुन्छ तिमी चाहिँ तिमीलाई थाहा छ स्क्रिप्ट होइन मान्छेहरूलाई चाहिँ के अरे यो कुरालाई चाहिँ तिम्रो दिमागमा पस्न नदियो भनेर भन्नुभएको थियो होइन सो अझ धेरै क्वेसन्सहरू फेरि पनि सोधिराखेको थियो क्या
अनि मैले चाहिँ ठिक छ तपाईँहरू प्रिमियर त भइहाल्छ फिल्म होइन फिल्मको प्रिमियर भइहाल्छ त्यतिखेर थाहा पाउनुहुन्छ भने मैले मनमनै बसिरहेको थिएँ भन्दै अब यो प्रश्न हामीले अघि सन्जोग दाईलाई नै गरेका थियौँ क्या सन्जोग दाईले भन्नुभयो स्क्रिप्ट मैले नि पढिरहेको थिएँ मान्छेहरूले किन भनिरहेछन् जस्तो लागिरहेको थियो मलाई पनि भनेर भन्दै हुनुहुन्थ्यो होइन अब त्यही कुरामा हामीले सन्जोग दाईसँग अरू पनि कुरा गऱ्यौँ जस्तो कि तपाईँलाई हरेक टाइम तपाईँलाई हुँदाखेरि मिडियामा प्रश्न आउने प्रश्न भनेको सम्बन्ध तपाईँहरूको बिग्रिएको छ यो प्रश्नको तपाईँ मात्रै अगाडि बढिरहनु भएको थियो त्यही प्रश्न आज हामीले सन्जोग दाईलाई नि गऱ्यौँ होइन दाईले के भन्नुभयो होला तपाईँ एन्सर भन्नु खै त्यही गीत गायो होला उसले यो त सब भन्ने कुरा नभए के भन्नुभयो सन्जोगले के भन्नुभयो त उहाँले मैले के भन्नुभयो होला भनेर दिदीलाई गेस गर्न दिएको सन्जोगले आज ऐँचो पैँचोको मात्रै कुरा गरौँ हामी चलचित्र हेर्न आएछौँ भने होला होइन उहाँ खुलेर बोल्नु भएको छ ला के भन्यो त उसले पुस्कायो क्या कुरा बोल्नु भएको छ होइन जति पनि प्रश्नहरू आएछ उहाँको कुरा सुनेर मान्छेहरूको मुख बन्द हुन्छ होला जसरी तपाईँको रोल काट्या थियो भनेर फिल्म हेर्दाखेरि थाहा हुन्छ नि जसरी सम्बन्ध बिग्रिया छ भनेर भन्ने कुराहरू छन् उहाँको कुरा सुनेर स्पष्ट हुन्छ उतै गइसक्यो सन्जोग भाग्यो के भन्नुभएको छ आएर बस्नु पऱ्यो अरे मैले के सोधेँ के कुरामा डिभोर्सको कुरामा डिभोर्स भए म यहाँ हुँदै हुँदैन थिएँ भने त्यही हो यत्रो खुलेर बोल्ने दाइ अहिले वर्षदेखिको अगाडि अनि हामीलाई म चाहिँ झन् खुलेर बोल्नुभयो दाइले भनेर भन्ने म सपोर्ट गर्ने हजुरलाई हजुर चाहिँ मलाई यो सपोर्ट नगर्ने त्यस्तै हो म पनि मिडियामा एकदम पोख्त भइसकेँ क्या कहाँ के बोल्नुपर्छ भनेर थाहा छ क्या एसपी भन्ने वर्ड थाहा छ त्यो पनि हुनसक्छ सन्जु एसपी भने म पछि हुन्छ उसलाई थाहा रहेछ के होला प्रोटोकल होला दाइलाई थाहा हुँदैन होइन दिदी सिक्रेट प्रोटोकल होला होइन त्यही जुत्ती लार्दै ऐँचो पैँचो बनाऊ त दिदीले अब वर्षादेखिको अगाडि चाहिँ कस्तो लाग्यो त फिल्म तपाईँलाई फेरि अगाडि नै प्रश्न किनकि अघि जसरी बोल्नु भएको थियो अघि यिनीहरूले मलाई सोद्धा मैले हरेक 15-15 मिनटमा कमेन्ट्री दिँदा ओभरअल भन्नुपर्दाखेरि चाहिँ राम्रो लाग्यो 15-15 मिनटमा कस्तो कमेन्ट गरिराख्नु भएको थियो त हजुरले है यहाँसम्म थियो फेरि एकछिन सो मिक्स अफ अल इमोसन्स थियो सो म बिचमा पनि के भन्दै थिएँ फ्लोमा छ मजा आइरहेछ सो हामीलाई त तपाईँहरूको क्यामेराको अगाडि आएर त अभियसली राम्रै भन्नुपर्छ बट भित्र पनि उसले मलाई कस्तो लाग्यो सन्जोग म चाहिँ उता को मान्छे त साइडमा पर्छ उता हटाएर सन्जोगलाई बिचमा राखेर कस्तो लाग्यो कस्तो आयो एकदम फ्लोमा गएर चाहिँ मलाई एकदम मजा आइरहेछ भनेर भनेको थिएँ क्या अनि मलाई भन्नाले अब अरूले त अवश्य राम्रो भनिहाल्नुहुन्छ आजको प्रिमियरको दिनमा तपाईँहरूले राम्रो भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा चाहिँ तर सन्जोगलाई चाहिँ मैले त्यहीँभित्र सोद्धाखेरि पनि उसले फ्लोमा छ यार मलाई त मजा आइरहेछ यार फ्लोमा छ यार भनेर भनिरहेको थियो तिनैजनाले सन्जोगलाई नै एट्याक गराएर रहेछ अनि सन्जोग चाहिँ फेरि के भने स्क्रिप्ट पढेर उसले पढि स्क्रिप्टमै डिसिसन दिन्छ यो नगर्नु दिए यो झुट चाहिँ यो काम गर्दैन अथवा यसले इनिसियल जाँदैन अथवा यो क्रिटिकली यस्तो हुनसक्छ सबै कुरा चाहिँ भन्ने मान्छे हो भनाइ चाहिँ कस्तो हो भने यदि केही नराम्रो छ भने नराम्रोलाई नराम्रो भनिदिनुपर्छ क्या सुध्रिन्छ नि त सो जस्ट घुमाइ फिराइ मिलाएर एन्सर गर्ने होइन कि ब्लन्ट भइदिनु यो चाहिँ अलिक अनेस्ट भइन्छ सो त्यही भएर के भनेको थियो सोध्नु न त्यही त फिल्मकर्मीको हो यो कुरा चाहिँ के छ भने सबै फिल्मकर्मीले के भन्यो अर्कोलाई सपोर्ट गर्न हो या अगाडि मिडियालाई देखाउनलाई हो उहाँहरूले फिल्म राम्रो भए पनि नराम्रो भए पनि उहाँहरूले राम्रो खुलेर वाउ भनिदिनुहुन्छ क्या उहाँहरूको कमेन्ट्स त्यस्तो हुन्छ त्यही भएर तपाईँ चाहिँ खुलेर कमेन्ट गर्नुपर्दा त्यसैले म प्रिमियर पछि भाग्ने गर्छु प्रायः जस्तो ठाउँमा हो सत्य बोल्नुपर्छ भनेर सो त्यो जुन चाहिँ खुलेर प्रशंसा गर्न मिल्छ त्यहाँ चाहिँ तपाईँले मलाई अगाडि पाउनुहुन्छ होइन नि अब के त म बिजी भएर गएको पनि हुनसक्छ नि त आज अब दुईजनासँग कुराकानी गर्दा हाम्रो काले दाइ पनि हुनुभयो भए अझ बढी क्वेसनहरू गर्न पाइन्थ्यो है स्वस्तिमा दि काले दाइले भोलि हेर्ने भोलि उहाँले चाहिँ मेरो अब अरू उसको फ्रेन्ड्सहरूसँग पनि हेर्ने खासमा आउने प्लान थियो बट उसको आफ्नो फिल्मको कामहरू भइरहेछ अहिले एकदमै रसमा काम भएर चाहिँ त्यसमा बिजी भयो नभए चाहिँ अब आज आउने नै प्लान थियो अघि दिउँसोसम्म पनि अहिले म आउँजेलसम्म आउने नै प्लान थियो पछि पनि मेसेज गरेर अब अलिकति नभ्याउने भयो अब भोलि गएर हेर्ने भन्ने कुरा भएको छ इफ दाइ पनि आएर फिल्म हेर्नुभयो भए के हुन्थ्यो होला दाइको रियाक्सन र कमेन्ट म सँगै बसेर चाहिँ फिल्मै हेरेको छैन कहिले पनि दुईजनाले अब थाहा नै छैन मलाई त कस्तो कमेन्ट गर्दैन र अब कुनै दिन अब अरू कुनै फिल्ममा पार्ट टूमा
ऐचो पैँचो कन्टिन्यू भनेर थियो नि त होइन तल विल कन्टिन्यू भनेर थियो हेर्नुहोस् बाठा निर्देशक थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई र धेरै धेरै शुभकामना फिल्मको लागि र स्पेसल्ली तिनजनालाई आज एकदमै धेरै तिनैजना नारीलाई साडीमा सुरुवातमा नि भनेको थिएँ अन्त्यमा नि भन्छु एकदमै धेरै राम्री र ब्युटिफुल देखिरहेको थ्याङ्क यू सो मच थ्याङ्क यू यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ